शरणार्थी काण्डमा आरजू भाउजू र मन्जू जेल, ठुला ठुला टाउकेहरू अब खोरमा। यति बेला राष्ट्रिय भाउजू आरजू राणाको र मन्जूलाई पैसा बुझाएको भन्ने अडियो क्लिप सार्वजनिक भएको छ। यति बेला सामाजिक सञ्जालमा त्यो अडियो सार्वजनिक भएसँगै आरजू र मन्जूलाई पक्राउ गर्न पनि जनताहरूको ठुलो माग रहेको छ। अमेरिका पठाइदिन्छु भनेर नक्कली भुटानी शरणार्थी बनाएर 8 करोड पैसा लिएको अडियो सार्वजनिक भएको छ। यति बेला काङ्ग्रेसका ठुला ठुला टाउकेहरू पक्राउ पर्दैछन्। यस्ता भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन भन्दै गठबन्धन यता जुरेको छ। यति बेला काङ्ग्रेस पार्टीभित्र खैला बैला भएको छ। देउबाकै श्रीमती यस्तो काण्डमा फसेपछि देउबा निकै रिसले चुरचुर भएका छन्। हुन त शेरबहादुर देउबाले पनि आफ्नो श्रीमतीलाई बचाउन खोजिरहेका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसका नेताहरू नै मुछिरहेका छन्। यतिका समयसम्म पनि आर्जुना देउबा र मन्जू खाँडलाई पनि सरकारले जेल हाल्न सकेको थिएन। यति बेला गठबन्धनको सरकार आएपछि निकै काङ्ग्रेसका नेताहरू र अपराधीहरू यस्ता भ्रष्टाचारीहरूलाई निकै डर लागिरहेको छ। आर्जुना देउबा र मन्जू खाँडको यो भुटानी शरणार्थी काण्डमा मुख्य हात रहेको अडियोले बताएको छ। अडियोमा सिधै कुरा छ कि 8 लाख मागेको बार्गेनिङ र नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना आरजू राणाले र मन्जू खाँडले बनाएकी छिन्। अब ठुला ठुला दलका नेताहरू भनेर छोड्नु पाइँदैन। अब यो भुटानी शरणार्थी काण्डको अडियो समेत बाहिर आइसकेको छ। अब अनुसन्धानको लागि पक्कै पनि पक्राउ गर्नुपर्छ भन्ने जनताहरूको गुनासो रहेको छ। अब कसैले पनि पावर र पैसाको लागि यस्ता अपराधीहरूलाई नछोडुन् भन्ने हामी सबैको आशा छ। अहिले बनेको नयाँ गठबन्धन नयाँ सरकारले केही न केही काम गर्छ र नयाँ काम गरेर देखाउँछ जनताहरूलाई भन्ने पूर्ण विश्वास गरेका छौँ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।